हेलो साथीहरू, आज हामी चाहिँ पाउडर दुध बिना नै कसरी लालमुन बनाउने भनेर सिक्न गइरहेका छौँ। यसको लागि चाहिँ मेन हामीलाई 1.5 कप दुध चाहिन्छ, 1 चम्चा चिनी, 3 टा जति सुकुमेल, 1 चम्चा घिउ, अनि चिनी 1 चम्चा, चिनी 1 कटोरा चास्नीको लागि। अनि मेन इन्ग्रिडियन्ट्समा चाहिँ हाम्रो सुजीको पिठो पर्छ, सेमोलिना। यो सुजीको पिठोबाट चाहिँ आज हामीले कसरी लालमुन बनाउने भनेर गइरहेका छौँ। सुजीलाई सानो आगो पारेर मजाले भुट्नुपर्छ, होइन भने एकदम छिटो डढ्छ। ठुलो आगो बनाएर भुट्यो भने चाहिँ सुजी एकदम छिटो डढ्छ, त्यही भएर सानो आगोमा यसलाई चलाउँदै भुट्नुपर्छ। जबसम्म सुजी हल्का पाक्दैन, हल्का रातो रातो हुँदैन, तबसम्म हामी यसलाई भुटि नै रहन्छौँ। सुजी अब हल्का रातो रातो हुँदैछ, 1 चम्चा चिनी लिनुहोला। यो चिनी सुजीमा हाल्नुको कारण चाहिँ अलिकति गुलियो रसभरिमा पनि आओस् भनेर हो। मजाले भुट्नुहोला। चिनी हालेपछि चाहिँ झनै अलि राम्रोसँग भुट्नुपर्ने हुन्छ, किनभने चिनी पक्लेर छिटै नै भाँडामा लाग्ने हुँदा यसलाई चाहिँ मजाले सबैतिरबाट भुटिदिनु भुट्नुहोला। सुजी अलिक बास्न आउन थालेपछि, रातो रातो हुन थालेपछि त्यसमा अघिको 1.5 कप दुध, 1 कटोरा आधा दुध हाल्नुहोला। अलिकति दुध चाहिँ बाँकी राख्नुहोला। अब यसलाई मजाले चलाउनु पर्छ। आगो चाहिँ एकदम सानो नै राख्नुहोला, होइन भने छिटो डढिजान्छ। अब यसमा अघि बाँकी रहेको दुध पनि सबै हालिदिनुहोला। सुजीलाई चाहिँ राम्रोसँग चलाउनुपर्छ दुध हालिसकेपछि पनि, किनभने दुध हालिसकेपछि पनि यो सुजी डल्लो पऱ्यो भने चाहिँ पछि रसभरिमा डल्लो डल्लो हुन आउँछ। जबसम्म यो सुजी यस्तो एउटै डल्लो हुँदैन, तबसम्म तपाईँले यसलाई पकाइराख्नुपर्ने हुन्छ। अब मेरो सुजी एउटै डल्लो हुन थालेको छ, त्यही भएर म ग्यास चाहिँ बन्द गरिदिन्छु। अब म यसलाई एकछिन सेलाउनको लागि छोडिदिन्छु। सेलायो भने चाहिँ अहिले तपाईँलाई मुस्नलाई मिच्न सजिलो हुन्छ। अब चाहिँ म यो सुजीको पिठोलाई मुस्दैछु, हातमा अलिकति तेल लगाउनु होला। यसो गऱ्यो भने चाहिँ तेल लगाउनुभन्दा अगाडि चाहिँ हात धुनु होला, अनि यसो गऱ्यो भने चाहिँ सुजी हातमा टाँसिँदैन। जति मजाले मिच्यो त्यति नै पिठो राम्रो हुन्छ। मैले चाहिँ यसलाई 2 भाग गरेर मुस्न आँटेको छु। अब यो मेरो पिठोको डल्लो लालमुन बनाउनको लागि रेडी भइसक्यो। यसको लागि हातमा थोरै तेल लगाएर यसरी पिठोलाई गोलो गोलो बनाउनु होला। यसरी गोलो बनाउँदाखेरि पिठो चाहिँ फुट्नु हुँदैन, होइन भने तेलमा तार्दाखेरि सबै पिठो फुटेर रसभरि बन्दैन। हेर्नुहोस् त, यस्तो गोलो बनाउनु पर्छ। साथीहरू, यसरी मेरो गोलो बनाउन सकिसकेको छ र यता मेरो चास्नी पनि पाकिसकेको छ। अब म यो चास्नीलाई अलिकति चिसो हुनको लागि, सेलाउनको लागि यता साइडमा राख्दैछु। एउटा प्यानमा तेल राखेर तेल तताउँदैछु। अब म यसलाई बिस्तारै बिस्तारै फर्काउँछु ताकि हाम्रो माथिको भाग पनि पाकोस्। हामी यसलाई हल्का ब्राउन बनाउँछौँ, धेरै कालो पनि बनाउँदैनौँ। साथीहरू, यसरी मेरो रसभरि सबैतिर पाकिसकेको छ। अब म ग्यास बन्द गर्छु। साथीहरू, अघि बनाएको चास्नीको झोलमा मैले यसरी रसभरि हालेको छु।